सबभन्दा पहिला चाहिँ हाम्रो डब्ल्युएचओले चाहिँ तपाईँ एउटा एसओपी एउटा तयार गर्यो र एसओपी तयार गरिसकेपछि एउटा विमानस्थलमा रहेका यात्रुहरूलाई कसरी हामीले चाहिँ तपाईँको सुरक्षित तवरबाट चाहिँ के भन्दा उडान भर्ने भन्ने कुरा र यो एसओपीलाई चाहिँ तपाईँको सिभिल एभिएसन अथोरिटीले चाहिँ तपाईँको रिकग्नाइजेसन गर्यो र त्यो रिकग्नाइजेसन अनुसार चाहिँ ती पेसेन्जरहरू चाहिँ तपाईँको आउँदाखेरि सबभन्दा पहिला उहाँहरूले चाहिँ के भनेदेखि विमानस्थल प्रवेश गर्दाखेरि चाहिँ मास्कलाई हामीले अनिवार्य रूपमा प्रयोग गरेका छौँ र ती पेसेन्जरहरू आउँदा साथ गेटमा हामीले सेनिटाइज युज गरेका छौँ। त्यो सेनिटाइज गर्दा साथ तपाईँको के भनेदेखि डिस्टेन्स मेन्टेन गरेर चाहिँ काउन्टरसम्म आउनुहुन्छ र काउन्टरमा आएपछि हामीले एसओपी अन्तर्गत चाहिँ रहेको चाहिँ फारम तपाईँको भर्नुपर्ने हुन्छ। त्यो फारम भरिसकेपछि उहाँहरूले काउन्टरमा लगेर चाहिँ त्यो फारम दिएर आफ्नो चाहिँ बोर्डिङ गर्नुहुन्छ र ती बोर्डिङ गरिसकेका चाहिँ तपाईँको जो यात्रुहरू हुन्छ पेसेन्जर हुन्छ हामी तिनीहरूलाई चाहिँ डिपार्चरको लागि चाहिँ हामी यसरी चाहिँ भित्र यहाँबाट लिएर आउँछौँ र ल्याएपछि चाहिँ के भनेदेखि भित्र चाहिँ हामीसँग यदि पेसेन्जरहरू बढी हुनुहुन्छ त्यहाँ ठाउँहरू रहन्छ भने हामी उहाँहरूलाई चाहिँ यहाँ राख्छौँ र त्यहाँका पेसेन्जरहरूलाई बोर्ड भइसकेपछि अनि फेरि यी पेसेन्जरहरूलाई हामी भित्र राख्छौँ। यदि त्यस्तो अवस्था रह्यो भने फेरि त्यहाँबाट पनि तपाईँको पेसेन्जरहरूको चाहिँ हामीलाई मुभमेन्टहरू भयो भने त्यही रूपमा चाहिँ जो राख्ने जुन एउटा टेन्टको व्यवस्था गराएको छ हामी त्यहाँ लगेर राख्छौँ र त्यहाँ प्री बोर्ड गराएर हामी तिनीहरूलाई चाहिँ आफ्नो गन्तव्यतिर चाहिँ उडान भर्छौँ र त्यो उडान भर्दाखेरि चाहिँ सुरक्षाका मापदण्डहरूमा हामीले कुनै पनि कमी गरेका छैनौँ र हामी जहाजहरूमा चाहिँ ती यात्रुहरूलाई चाहिँ लानुभन्दा पूर्व सेनिटाइज गर्छौँ, पुरा सेनिटाइज गर्छौँ र त्यो सेनिटाइज गरिसकेपछि ती यात्रुहरूलाई हामी ती जहाजहरूमा चाहिँ राख्छौँ र ती जहाजहरू आफ्नो गन्तव्यमा चाहिँ अनि उडेर जान्छ। पहिलाको हाम्रो चाहिँ सामान्य अवस्थामा रहँदा कोभिडभन्दा अगाडिको अवस्थाको भन्दा हाम्रो फ्लाइटको नम्बर अफ सङ्ख्या नै घटेको छ। त्यो बेलामा हामी पर डे चाहिँ 491 फ्लाइट गर्थ्यौँ भने आजको अवस्थामा हामीसँग इन एभरेज 180 फ्लाइट जस्तो छ र ती 180 फ्लाइटहरूमा चाहिँ हामीले के भनेदेखि इन आउट चाहिँ हाम्रो चाहिँ एभरेजमा चाहिँ 8500 9000 चाहिँ तपाईँको के भन्दाखेरि पेसेन्जरहरू मुभमेन्टहरू हुनुहुन्छ। पेसेन्जरहरू पनि तपाईँको हवाई यात्रातर्फ चाहिँ अलिकति आकर्षित भइरहेको के को कारण हुँदाखेरि सुरक्षितबाट यात्राको अवधिमा जाने जुन बसहरूबाट अन्य चिजबाट जाँदाखेरि जुन लामो समय सफरमा आउँदाखेरि त्यहाँ हुनबाट हुनसक्ने सम्भावित तपाईँको जोखिमलाई चाहिँ न्यून गर्ने उद्देश्यले सायद हुनसक्छ। यात्रुहरूले चाहिँ के भन्दा हवाई सेवालाई चाहिँ तपाईँको अप्नाउनु भएको छ र उहाँहरू यहाँ आएर चाहिँ सुरक्षित तवरबाट चाहिँ तपाईँको आफ्नो गन्तव्य जानु। एयरलाइन्सहरूले आफ्नो प्लेनभित्रको सेफ्टीको हिसाबले फेस मास्कहरू अनि त्यो सेफ्टी सम्पूर्ण गरेको जस्तो लाग्छ, तर एयरपोर्टको यो व्यवस्था पनि हेर्दाखेरि एयरपोर्ट चाहिँ उस्तै उस्तै छ, लगभग भिडभाड नै अवस्थामा छ। नेपाली पिपल आर भेरी गुड और बहुत अच्छी तरिके से है, लेकिन सोशल डिस्टेंस यहाँ पे बहुत ही कम है। मैनेजमेंट और एयरपोर्ट की जो ऑल टीम स्टाफ्स ये कर रहे हैं, ये रूल्स और रेगुलेशन पूरा फॉलो कर रहे हैं। कोरोनाको संक्रमणको जोखिम अहिले पनि कायमै छ, यसैलाई मध्यनजर गर्दै एयरपोर्ट व्यवस्थापन र एयरलाइन्सहरूले सतर्कता र सुरक्षा मापदण्ड अप्नाएका छन्। यद्यपि यात्रुहरू पनि थप सचेत हुन जरुरी छ। क्यामेरामा अशोक मानन्दरको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।